तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। गृह मन्त्री बालकृष्ण खाँड र प्रधान सेना प्रमुख शर्मा बीच भेटवार्ता के भयो कुराकानी यसबारे सम्पूर्ण जानकारी हिजो साँझ मात्र परशुराम शर्माले राष्ट्रपति भण्डारीलाई भेटेका थिए। नागरिकता विधेयकले सरकारमा भूकम्प। खड्ग प्रसादमा राजा हुने ग्रह छ मोहन प्रसाद ओली, एमाले अध्यक्ष केपी शर्मा ओलीका बुबाको दावी। नेपाल सरकारले भारतलाई अग्निपथ योजना अन्तर्गत गोर्खाली भर्ती क्याम्प रोक्न भन्यो। नेकपा एमाले पोलिट्यु ब्युरो बैठक भर्खरै सुरु, राजनीतिक प्रतिवेदनबारे जानकारी गराइने। प्रधानमन्त्री देउबासँग भेटेर राष्ट्रपतिका बारेमा किन राखे ओलीले चासो, राष्ट्रपतिको बचाउ गर्दै बालुवाटार। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भई आक्रोशित। देउबा र प्रचण्ड राष्ट्रघाती कदम चालेको भन्दै राष्ट्रपतिले रोकिन् नागरिकता विधेयक। सत्तारूढ गठबन्धनमा हलचल। सत्तारूढ गठबन्धनको बैठक आज पनि बस्ने, सिट बाँडफाँडमा जुट्ला त सहमति। माओवादीले 60 सिट खोजेपछि काङ्ग्रेसले 100 सिटभन्दा तल नझर्ने चेतावनी, बाँकी दल कहाँ जाने? सत्ता गठबन्धनको बैठकपछि सिट बाँडफाँड नहुने, फुटको सङ्घारमा दल। गगन कुमार थापाको ठाडो चेतावनी, गठबन्धन छोडेर जान मन लागेका दलहरू बाहिरिए हुन्छ। काङ्ग्रेसले 100 सिटभन्दा तल झर्दैन, बार्गेनिङ गरे गठबन्धन टुट्न सक्छ, होसियार। माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाललाई व्यङ्ग गर्दै गगन थापाको कडा आक्रोश। र विकासको सपना देखेर एमालेसँग एकता गरेका थियौँ तर सपना चकनाचुर भएको, प्रचण्डको दावी। संविधानले प्रतिनिधि सभा रिक्तताको परिकल्पना नगरेको, देवगुरुङको भनाई। मतदाता फकाउन चेतनमा प्रचण्डको म्याराथन शैलीको सक्रियता, एकै दिन 5 कार्यक्रम भ्याइ नभ्याइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। गाँधी हेरिदिए अनुसार के भन्न चाहनुहुन्छ, तपाईँको मन लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण राजनीतिक स्थायित्व र विकासको सपना पूरा नभएको आरोप लगाएका छन्। चेतनको माडीमा पुगेर हुलाकी सडक अन्तर्गतको रतनी खोला पुलको उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले विकासको सपना देखेर एमालेसँग पार्टी एकता गरेको र केपी ओलीलाई आफ्नै प्रस्तावमा प्रधानमन्त्री बनाएको बताएका हुन्। राजनीतिक स्थायित्व र विकासको सपना देखेर हामीले नेकपा बनाएका थियौँ, केपी ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाइएको थियो उनले भने, तर दुर्भाग्य जे सपना देखेर एकता गरेका हौ त्यो सपना चकनाचुर भयो। उनले माडीमा आएर केपी ओलीले मणि बनाउँछु भने पनि विकासका काममा अवरोध सिर्जना गरिरहेको आरोप लगाएका छन्। सोचे जस्तो रूपमा माडीको विकास नभए पनि विकासको गति लिएको प्रचण्डको भनाइ छ। शिक्षा स्वास्थ्य र पूर्वाधार निर्माणमा माडीले फड्को मारेको प्रचण्डले दावी गरेका छन्। दुईजना मन्त्रीसहित माडी पुगेका प्रचण्डले एकपटक आफूलाई साथ दिन माडीवासीहरूलाई अनुरोध गरेका छन्। माडीवासीले मौका दिनुभयो भने बाँकी रहेका कामलाई आउँदा दिनमा अझ तीव्रताका साथ अलिकति गुणात्मक प्रतिफल आउने गरी गर्ने मेरो सपना मरेको छैन। उनले भने, म तपाईँहरूसँगै बसेर विकास मोडेल खडा होस् भन्ने चाहन्छु। उनले विकासका काममा प्रतिबद्धता भएर अगाडि बढ्ने बताएका छन्। चुनाव घोषणापछि पहिलोपटक माडी पुगेका प्रचण्डले झन्डै 30 करोड रुपियाँमा बन्न लागेका सडक तथा तटबन्धको शिलान्यास गरेका छन्। उनले रणनीतिक सडक अन्तर्गतको बरुवा बजारदेखि गङ्गटेसम्मको सडकका शिलान्यास गरेका हुन्। 12 किलोमिटर यो सडक बरुवा बजार हुँदै भैरवपुर सिद्रेनी सहितपुर गङ्गटेसम्म पुग्नेछ। यो सडक निर्माण कालोपत्रसहितका लागि 19,98,51,000 रुपियाँमा ठेक्का लगाइसकेको सडक डिभिजन कार्यालय चितवनका इन्जिनियर विजय दरवाईले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसै गरी
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भाडावालाहरूलाई अनगेरी संरचनाका मालिकहरूबाट क्षतिपूर्ति फराउन महानगरले हदसम्मको पहल गर्ने बताएका छन्। महानगरले भदौ 8 गते बेसमेन्ट सेमी बेसमेन्ट र जमिन तला स्वीकृति नक्सा बमोजिम सञ्चालन नगरेको भन्दै वडा नम्बर 32 अन्तर्गतका संरचना भत्काएको थियो। व्यापारीहरूले भाडा बुझाइसकेको र डेकोरेसनमा भएको लगानी खेर गएको गुनासो गरेपछि मेयर शाहले उनीहरूलाई अनधिकृत संरचना निर्माण गरेर भाडा उठाउनेहरूबाटै क्षतिपूर्ति फराउने आश्वासन दिएका हुन्। अनधिकृत संरचनाहरूका भाडावालाहरूलाई पर्न गएको असुविधाप्रति हामी दुःख व्यक्त गर्दछौँ। शाहले भने त्यस्ता संरचनाहरू भाडामा लगाएर भाडावालाहरूलाई आर्थिक क्षति पुर्याए बापत हुन सक्ने कानुनी कारवाही खोजी गरेर अनधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति गराउनेतर्फ महानगरले हदसम्मको पहल गर्ने विश्वास दिलाउन चाहन्छौँ। महानगरले अनधिकृत संरचनाको अनुगमन जारी राख्ने मेयर शाहको भनाइ छ। हामीले 81 अनधिकृत संरचना भत्काउन सुरु गरेका होइनौँ, 35 दिने सूचना जारी गरेका थियौँ, तर सो अवधिमा कुनै पनि किसिमका छलफल सरसल्लाहमा लागि कोही पनि सम्पर्कमा नआउनुको तितो अनुभव हामीसँग छ। उनले भने यसैले हामी अनुरोध गर्दछौँ कि अनधिकृत संरचनाहरू नबनाइउन्, बनाएका अनधिकृत संरचनाहरू आफैले भत्काउनुहोस्, यसका साथै त्यस्ता संरचनाहरू भाडामा नलगाइयोस्। महानगरले भदौ 6 गते अनधिकृत रूपमा संरचना भत्काउन सुरु गरेको हो। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीले आज बिहिबार पार्टी पुनर्गठन दिवस मनाउने भएको छ। एकीकृत समाजवादीले निर्वाचन आयोगबाट पार्टी दर्ता प्रमाणपत्र पाएको दिन भदौ 9 गते आज अर्थात् 9 गतेलाई पार्टी पुनर्गठन दिवसको रूपमा मनाउन लागेको हो। गत वर्ष नेकपा एमालेबाट विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा भदौ 2 गते निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएकोमा भदौ 9 गते सो पार्टीले दर्ता प्रमाणपत्र पाएको थियो। बुधबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाले आज बिहिबार दिउँसो 1 बजे बानेश्वर स्थित अर्पण ब्याङ्केटमा पुनर्गठन दिवस मनाउन लागेको जानकारी दिएका छन्। आफूहरूको पार्टी पुनर्गठन प्रस्ताव पहिलो परिणाम प्रतीक बललाई नेकपा एमालेको झुन्डलाई सत्ताबाट झारेको र लोकतान्त्रिक शक्तिलाई एक ठाउँमा उभ्याएर संविधान जोगाएको दावी गरेका छन्। पहिलो परिणाम प्रतिगमनकारी क्रियाकलाप गर्ने नेकपा एमालेको नेतृत्व झुन्डलाई सत्ताबाट तल झारेका छौँ र देशभरिका लोकतान्त्रिक समाजवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याएर जुटाएर नेपालको संविधानलाई जोगाउने राजनीतिक स्थायित्व प्रदान गर्ने काम गरेका छौँ। खत्रीवडाले भने हामीले गरेका त्यही प्रसारका प्रयासका कारणले आउँदो मङ्सिर 4 गते देशभर आम निर्वाचन र प्रदेशसभाको निर्वाचन हुँदैछ। स्थायित्वको परिणाम यही हो। पार्टीले हालसम्म 5,00,000 सदस्यता वितरण गरिसकेको पनि जानकारी दिएका छन्। 2,00,000 बढी सदस्य पार्टीका विभिन्न कमिटीमा आबद्ध भइसकेको पनि उनको भनाइ छ भने त्यस्तै पार्टीको निर्वाचन चिन्ह कलमको व्यापक प्रचार प्रसार भइरहेको उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनु अनन्तले एमाले पार्टी नभई कर्पोरेट हाउस भएको टिप्पणी गरेका छन्। नेकपा एमाले राजनीतिक पार्टीको चरित्र गुमाएर कर्पोरेट हाउस जस्तो भएको र त्यसको सिइओ केपी ओली र अन्य नेताहरू हाई रेक्टर र डेप्यु र डाइरेक्टरको भूमिकामा रहेको पुनले बताएका छन्। ओली मुख्य नेतृत्वमा आएपछि नेकपा एमालेलाई नीति विचार सिद्धान्त र कार्यक्रमविहीन कम्पनीमा रूपान्तरण गरेको पुनले आरोप लगाएका छन्। अधिकांश एमाले जनपार्टी पार्टी जस्तो नभई कर्पोरेट कम्पनी भएको बारे जानकार भए पनि नाफाका लागि उनीहरू एमालेमै बसिरहेको उल्लेख गरेका छन्। एमाले पार्टी होइन, कर्पोरेट हाउस हो। ओली कर्पोरेट हाउसमा सिइओ र अन्य नेताहरू हाइरेक्टर डिपिओई हाइरेक्टर जस्ता छन्। पार्टीको बागमती प्रदेश अन्तर्गतका सबै जिल्लाका समन्वय समिति संयोजक र गाउँपालिका र नगरपालिका अध्यक्षको सङ्गठनात्मक कार्यसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एमाले विचार र सिद्धान्तमा नभई नाफा र स्वार्थका लागि चलेको उनको आरोप छ। नेकपा एमालेमा मानिसहरू बसिरहेको विचार र राजनीतिले होइन, ठुलो कर्पोरेट हाउसमा बस्दा फाइदा धेरै हुन्छ, ब्रान्ड बिक्छ, कर्पोरेटमा तलब सुविधा बढ्छ, बोनस पाइन्छ भनेर हो। पुलले भने कर्पोरेट हाउसमा कामदारहरू नाफाका लागि मेहनत गर्छन्, ज्यान दिन पनि तयार हुन्छन्। नेकपा एमालेका नेता कार्यकर्ता त्यस्तै भएका छन्। उनले कर्पोरेट संस्कारमा हुर्केका कारण एमाले कार्यकर्ताले केपी ओलीले दुई पटकसम्म संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्दा पनि र व्यवस्थामाथि नै प्रहार बोल्दा पनि बोल्न नसकेको टिप्पणी गरेका छन्। माओवादी केन्द्र भने विचार राजनीति र सिद्धान्तमा आधारित समाजवादी कार्यदिशा बोकेको पार्टी भएको पुनको दावी छ। उनले विचारलाई बोक्न सक्ने संगठन पनि आफूहरूसँग रहेको उनको भनाइ छ। जनयुद्धका बेला पार्टीले सेना र संयुक्त मोर्चाको नेतृत्व गरेको भन्दै उनले
आजको प्रतिस्पर्धात्मक राजनीतिमा समाजवादको आधार निर्माण गर्ने पार्टी नै माओवादी भएको बताएका छन्। पार्टीका हरेक कमिटीका अध्यक्ष वा मुख्य नेतृत्वलाई पियानो वादकको संज्ञा दिँदै उनले समितिको मुख्य नेता, मुख्य संगठन र मुख्य व्यवस्थापनका हैसियतले अध्यक्षहरूको पियानो बजाउँदा दुवै खुट्टा र दसवटै औँला चलाउनु पर्ने बताएका छन्। आफ्नो समितिका सदस्यहरूलाई विचारले नेतृत्व गर्ने, भावनात्मक रूपले एकताबद्ध गर्ने र संगठनात्मक रूपले एकीकृत गर्नुका साथै जनतासँग जोडिएर जनभावना अनुसार काम गर्ने गुण नेताहरूमा हुनुपर्ने चर्चा गरेका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका प्रधान सेनापति, पूर्व प्रधान सेनापति सहित उच्च अधिकारीसँग छलफल गरेकी छन्। रक्षा मन्त्री हुँदादेखि सेनाको परमाधिपति हुँदासम्म सहयोग गर्नेलाई धन्यवाद दिनको लागि कार्यक्रम आयोजना गरिएको शीतल निवास स्रोतले जनाएको छ। बुधबार अपरान्ह भएको भेटघाटमा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा, पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापा र प्यारञ्जङ थापा सहभागी भएका थिए। रतिभन्दा माथिल्लो दर्जाका पूर्व र बहालवाला अधिकारीहरूलाई शीतल निवासमा बोलाइएको थियो। रक्षा मन्त्री हुँदादेखि चिनजान भएका र राष्ट्रपति हुँदा विभिन्न ठाउँबाट योगदान गरेका सबैसँग भेटघाटका लागि कार्यक्रम तय भएको हो। राष्ट्रपति भण्डारीका सञ्चार विज्ञ टिका ढकालले भनेका छन्, जङ्गी अड्डासँगको समन्वयमा कार्यक्रम तय भएको हो। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति भण्डारीले राजीनामा गर्नेसम्मको चर्चाका बीच बुधबार शीतल निवासमा वर्तमान र पूर्व सेनापति सहितको जमघट भएको हो। सञ्चार विज्ञ ढकालले छलफलको खास एजेन्डा नभएको बताएका छन्। राष्ट्रपतिज्यू देशका विभिन्न ठाउँमा जाँदा सहयोग गरेका र विदेश जाँदा त्यहाँ डिफेन्स एट्याची रहेकादेखि शीतल निवासको सुरक्षामा खटिएका अधिकारीहरू आउनुभएको थियो। ढकालले भने, स्रोतका अनुसार उपस्थित सेनाका पूर्व जनरलहरूले नागरिकता विधेयक फिर्ता गरेर राम्रो काम गरेको बताएका छन्। प्रतिनिधि सभाबाट 15 बुँदे सन्देश विपरीत हुबहु नागरिकता विधेयक पारित गरेपछि राष्ट्रपति भण्डारी असन्तुष्ट बनेकी छिन्। उनले अब के गर्ने भन्ने बारे आन्तरिक छलफललाई तीव्र पारेकी छिन्। उनले राजीनामा दिनेसम्मको चर्चा चले पनि शीतल निवासले खण्डन गरेको छ। राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले राष्ट्रपतिले राजीनामा गर्ने कुरा नआउने बताएका छन्। उनले यस विषयमा अनावश्यक हल्ला भएको जानकारी दिएका छन्। यद्यपि पछिल्लो समय शीतल निवासले आन्तरिक छलफललाई तीव्रता दिएको छ। यता सत्ता गठबन्धनमा राष्ट्रपतिले राजीनामा दिने सङ्केत मिलेको भन्दै तरङ्ग उत्पन्न भएको छ। यही विषयमा गठबन्धनको बैठकमा समेत छलफल भएको छ भने प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका नेताहरूलाई ब्रिफिङ गरेको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभिन्न विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली लगायत एमाले नेताले हिजो बुधबार देउवासँग भेट गरी नागरिकता विधेयक लगायत 4 विषयमा ध्यान आकर्षण गराएको हो। भेटमा सहभागी एमाले उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनको निष्पक्षता, नागरिकता विधेयक, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र महँगीको विषयमा छलफल भएको जानकारी दिएका छन्। निर्वाचनको मिति घोषणा गर्ने बेला प्रमुख प्रतिपक्षी दलसँग कुरा भएन, तर पनि चुनाव घोषणा भएकोमा स्वागत गरेका छौँ। चुनावमा सत्ताको दुरुपयोग नहोस् भनेर प्रधानमन्त्रीसँग गम्भीर कुरा गरेका छौँ। भेटपछि पौडेलले भने, नागरिकता विधेयक पुनर्विचारका लागि राष्ट्रपतिले प्रतिनिधि सभालाई फिर्ता पठाएपछि सत्तापक्षले हुबहु शैली देखाएकोमा एमाले गम्भीर आपत्ति जनाएको छ। संविधानले नचिन्ने संसद बाहिरका नेताले राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध मसल देखाएर विधेयक पारित गरेकोमा हामीले असहमति जनाएका छौँ। राष्ट्रपतिले पुनर्विचार गर्न पठाएपछि किन प्रतिपक्षीसँग छलफल गरिएन भनेर सरकारको जवाफ माग्यौँ। पौडेलले भने, न्याय परिषदले 21 न्यायाधीशको पदस्थापना गरेको छ। हालै नियुक्ति भएका ती न्यायाधीशलाई परिषदले जिल्ला अदालतहरूमा पदस्थापन गरेको हो।